कुमार जी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि त्यहाँपछि नवराज ब्राह्मण आफ्ना बाबुको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले अब यस्तो दुखी ठाउँमा कसरी बस्नु यहाँ के गर्नु भन्ने लाग्यो मनमा र आफ्नी गोमा छेउमा गएर गोमा हुनुहुन्थ्यो गोमाको छेउमा गएर भन्नुहुन्छ चन्द्रावतीले हे माता म मेरा माइत नगएको पनि धेरै भयो यहाँ खाने अन्न छैन लगाउने वस्त्र छैन अर्कासित मागी कति दिन निर्वाह गर्नु यसैले अलिक दिन म माइत बसी आउँछु तपाईँले आफ्नो जिउको ख्याल राख्नु र घरको सम्हार गर्नु तपाईँका छोरा आएपछि डाक्न पठाउनुहोला म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुन्छ ल म गएँ प्रणाम यसरी गोमा ब्राह्मणीका अगाडि चन्द्रावतीले प्रणाम गरी माइत गए पश्चात एकचोटि कल्पना गरौँ त्यसरी भिक्षुक रूपले श्राप दिएकी गोमा जसको 70 वर्षको उमेरका वृद्ध पतिसँग विवाह हुनु परेको थियो उता नवराज पनि गएपछि कति पीडा भयो होला एकचोटि कल्पना गरौँ अनि गोमा ब्राह्मणी भन्न लाग्दछिन् हे भगवान् मेरो 7 वर्षको उमेरमा 70 वर्षका वृद्धसँग विवाह भयो उनी पनि भिक्षा माग्न गएका अझै फर्किएनन् छोराको मुख हेरी सबै दुःख बिर्सिरहेको थिएँ आज उसले पनि छोडेर गयो बुहारीले पनि छोडेर गई हरे म यस्तो अवस्थामा परेँ म कस्ती अभागिनी रहेछु उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन् हे जगदीश्वर मैले जानिनँ म अभो थिएँ त्यो अपराध क्षमा गर्नुहोस् हे शशिशेखर हे प्रभु तपाईँलाई कोटि कोटि नमस्कार छ मेरो रक्षा गर्नुहोस् नभए मेरो प्राण लिनुहोस् प्रभु मेरो प्राण लिनुहोस् आज गोमा हेर हेर परिन सारै पीरमा आज गोमा हेर हेर परिन सारै पीरमा यता उति बौला हजै परिन हिँड्न डुल्नमा परिन हिँड्न डुल्नमा यस्तो अत्यन्तै पीडा लाग्दो परिवेश देखेर त्यो घरमा गोमा ब्राह्मणी न त बाँच्नु अनि न त मर्नु भएर कति पीडा छ हेर्नुहोस् त 70 वर्षको उमेरमा उमेरका वृद्धसँग विवाह भयो उनले आफ्नो बाबा महतारीको घरबाट छोडेर त्यहाँबाट निस्किएर गए पश्चात जङ्गलमा बाबा महतारीले दिएका सम्पूर्ण कुराहरू पनि लुटेर लगे डोलेहरू फर्किए त्योभन्दा पछाडि कस्ता कस्ता पीडाहरू खप्दै खप्दै उनी गर्भवती भएको बेलामा शिव शर्मा ब्राह्मण जब गए उनको पनि फर्क नफर्किसके पश्चात त्यहाँभित्रका कति पीडा सहँदै सहँदै आज बुहारीले समेत उनलाई छोराले म बुवालाई तारेर आउँछु भनेर गए अनि चन्द्रावती पनि छोडेर गइसके पश्चात त्यो कुरा कैलाशमा पार्वती माताले थाहा पाउनुभयो र श्री महादेव आनन्दको समयमा बसिरहनु भएको बेला त्यो आनन्दको मौका पारेर पार्वती माताले गएर भगवान् शिव प्रकट भगवान् शिव विराजित हुनुहुन्थ्यो भगवान् शिव आउँदै हुनुहुन्छ भगवान् शिव जो कैलाशमा शिव विराजित रहनुभएको क्षेत्र शिव आनन्दसँग रहनुभएको थियो माता पार्वती शिवसँगै आएर भन्न लाग्नुभयो हे महादेव हेर्नुहोस् ती गोमा ब्राह्मणीको दुःख त्यो पनि तपाईँकै स्त्री हो त्यसलाई यस्तो अवस्थामा नपारी बक्सियोस् मलाई अति माया लाग्यो हे दया सागर त्यसको म केही उपाय गरौँ कि हजुरको आज्ञा पाए तिनलाई श्री स्वस्तानी परमेश्वरीको व्रत गराई दुःखका समुद्रबाट पार गराउँ कि तिमीले बेस भयो जाऊ अब त्यसै गर जाऊ
हे सारै दयालु सारै दयालु शिव शंकर भोलेनाथ सारै दयालु सारै दयालु सारै दयालु शिव शंकर भोलानाथ सारै दयालु आ शिव शंकर भोलानाथ सारै दयालु। यस्तो आज्ञा पाए पश्चात पार्वती माता पनि असाध्य खुशी हुनुभयो अनि पार्वती माताले सप्तऋषिहरूलाई डाक्नुभयो। माता पार्वतीले सम्झने बित्तिकै सप्तऋषिहरू पनि माता पार्वतीलाई भेट्न भनेर कैलाशतर्फ आउनुहुन्छ। सप्तऋषिहरू कैलाशतर्फ आउँदै कैलाशमा साक्षात माता सप्तऋषिहरूलाई पर्खेर बस्नुभयो एकैछिन। सप्तऋषिहरूलाई बोलाउने बित्तिकै सप्तऋषिहरू, ओहो माता पार्वतीले आज हामीलाई स्मरण गर्नुभयो, दौड्न भनेर सातजना ऋषिहरू सात काममा दौडिनु भएको थियो होइन। त्यस बेलामा सप्तऋषिहरू हताश उदास हुँदै हुँदै माताले सम्झिनु भयो हामीलाई भन्दै हताश उदास हुँदै सप्तऋषिहरू आइपुग्नु भयो। र माता पार्वती सप्त ऋषिहरूलाई भन्नुहुन्छ, हे ऋषि हो तिमीहरू मर्त्य लोकमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै दुखिनी छन्, त्यसलाई विधिवत रूपमा श्री स्वस्तानीको व्रत गराओ र श्री स्वस्तानी माताको कृपाले गोमाको दुःखबाट पार होलिन्। यति पार्वती माताको आज्ञा सुनिसके पश्चात माता पार्वती त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र ऋषिहरू अब त्यहाँबाट चन्द्र ज्योति नगरतर्फ हवस् माता भन्दै मातालाई प्रणाम गरेर त्यहाँबाट चन्द्र ज्योति नगरमा पुग्नुभयो र त्यहाँ पुगेर सप्त ऋषिहरूले त्यहाँ चन्द्र ज्योति नगरमा बसिरहेका मानिसहरूलाई सोध्न थाल्नुभयो, यो चन्द्र ज्योति नगरमा तपाईँहरूले ओहो सबैजना आनन्दित हुनुहुँदो रहेछ, सबैजना हृष्टपुष्टै देखिन्छ, सबैजना खुसी नै देखिन्छ, होइन यहाँ दुखी को छ भनेर सोध्न थाले। एकजनालाई सोधे यहाँ दुखी को छ, उहाँलाई सोधे, अर्कोलाई पनि सोधे यहाँ दुखी को छ, र चन्द्र ज्योति नगरमा जो गोठालाहरूलाई त्यहाँ जब सोध्नु भएको थियो चन्द्र ज्योतिका एक गोठालाले जवाफ दिए, यो चन्द्र ज्योति नगरमा त्यस्ता दुखी कोही छैन, सबै सुखमा छन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै दुखी छिन्, उहाँ गई सोध झौ ऋषिहरू। हजुर, यति भनेर जब उनीहरूले त्यहाँ त्यति भनिदिए पश्चात फेरि सप्त ऋषिहरू त्यहाँबाट गोमा ब्राह्मणीका तर्फ चन्द्र ज्योति नगरबाट बाहिर पुग्नुभयो र त्यहाँ पुग्दा गोमा ब्राह्मणी असाध्यै भाव विहोल अवस्थामा देखे पश्चात ऋषिश्वरहरूलाई अत्यन्तै दया जागृत भएर आयो र त्यहाँ पुगे पश्चात घरमा को हुनुहुन्छ भनेर ऋषिहरूले बोलाउनुहुन्छ अनि गोमा ब्राह्मणी बिस्तारै पीडामा बसिरहेकी गोमा ब्राह्मणी आफ्नो स्थानबाट उठ्दा अह ऋषिहरूलाई देखिसके पश्चात हे ऋषिश्वर मेरा घरमा आई म जस्ती पापिनीलाई दर्शन दिनुभयो प्रभु भनेर त्यहाँ गोमा ब्राह्मणीले ऋषिहरूलाई स्वागत गर्दछन्। हे ऋषिश्वर मेरा घरमा आई म जस्ती पापिनीलाई दर्शन दिनुभयो, म धन्य भएँ, के कति कामले पाल्नु भएको थियो, कता जाँदै हुनुहुन्थ्यो कि। हे गोमा तिमी साह्रै दुखी हुनाले
श्री स्वस्थानी परमेश्वरी को व्रत गराउन आएका छौं। एकचित्त भई सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत हो। पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु, हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 78 रोटी अक्षता फूल सुपारी पान तरह तरह का सामग्री सबै 78 तयार गरी आरसीमा ओंकार लेखी गंगा जलले स्नान गराउनु, सिन्दूर रक्तचन्दन र फूलमाला पहिराउनु, धूप दीप नैवेद्य मेवा मिष्ठान कस्तुरी वस्त्र र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु, सुन्ने कोही नभई आफैले भन्नु, आफैले सुन्नु, आफ्नो ओछ्यान खाट चर्खा उइटा र धनु राखी सुनाउनु। त्यसपछि जुन इच्छाले आफूले व्रत गरेको छ मेरो त्यो फलानु कामना सिद्ध होस् भने श्री स्वस्थानी परमेश्वरीलाई अर्घ्य दिनु, ध्यान जप स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती छन् भने सुवर्ण वर्ण दीप्ताभ्याम त्रिनेत्राम कमलानाम सिंहासन समासीनाम सर्वालंकार भूषिताम नीलोत पलाभ्याम वामे च दक्षिणे बरदाभयाम खड्ग चर्म धरा चोर्धे वाम दक्षिणियो रमात चतुर्भुज्याम च माम तत्र पूजयेत वृषकेतुना एवं ध्यायन महादेवी श्री स्वस्थानी जगदीश्वरी। सुन सुन जस्तो पहेलो वर्णले झलमल परेकी तीन आँखा भएकी कमलको फूल जस्तो मुख भएकी सिंहासनमा बसेकी रङ्ग बिरङ्गका अलङ्कार लगाएकी चार हात भएकी बायाँतिरका दुई हातमा अभय मुद्रा र नीलो कमल लिएकी दाहिनेतिर हातमा वर तथा अभय मुद्रा खड्ग र ढाल लिएकी यस्ती चतुर्भुजा स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ हे प्रभु त्यहाँ मेरो पूजा गर्नु भनी श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र यो पाठ गर्नु। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादा वेदेशी व्रतपूर्ण तवाज्ञ। हे जगन्माता स्वस्थानी परमेश्वरी हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। उनै 78 आठ रोटी आठ अक्षता आठ बेलीपुष्प आठ जनै आठ पान आठ उड्का सुपारी सगुन समेत पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी सम्झनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानु इच्छा सिद्ध होस् भने गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलहार गर्नु, रातमा जागराम भइरहनु, त्यति गरेपछि स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रो सबै दुःखहरूको नाश होला, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइन्। हे गोमा अब हामी जान्छौँ त्यो व्रतविधि तिमीले अत्यन्त आनन्दसँग सुन्यौ, अत्यन्त खुसी लाग्यो, अब तिमी यो व्रत गर, यति गरे पश्चात अवश्य पनि तिम्रा दुःखहरू नाश हुनेछन्, तिमीले चिताएका सम्पूर्ण कुरा पुरा हुनेछन्,
यस्तो सुनिसके पश्चात गुमा ब्राह्मणी अत्यन्त हर्षित मुद्रामा खुसी भएर अत्यन्तै खुसी भइन्, किनभने सबै दुःख मेटिसक्यो, सबै दुःख अत्यन्त भइसक्यो। अब श्री स्वस्तानीको जुन एउटा व्रत सुन्नको गर्नको लागि जब यो पाएपछि खुसी भएर गुमा ब्राह्मणी भन्दछिन्, हे ऋषिसुर, हे सप्तऋषि, तपाईँहरूका कृपाले श्री स्वस्तानी परमेश्वरीको व्रत विधि सुने म यस्ती अभागिनी दुखिनीको घरमा केही वस्तु छैन, तपाईँहरूलाई केले आदर सत्कार गरौँ, पसलबाट पान किनी ल्याउँछु, खाएर मात्र जानुहोला। यति भनिसके पश्चात गोमा केही थिएन, तर पनि श्रद्धा भक्तिको साथमा अलिकति आफूले काटेको चर्खामा रहेको धागोको लहरिया लिएर गोमा ब्राह्मणी पसलतर्फ गइन्। त्यस पश्चात जब त्यो चर्खा र त्यो त्यसबाट धागो लिएर जब गोमा गइसके पश्चात त्यो अवस्था देखेर सप्त ऋषिहरूलाई असाध्यै पीडा भयो। अब के गरौँ भन्दा उहाँहरूले आफू बसेको पिर्का मुनि सातवटा सुनका कौडी छोडिदिनुभयो र उहाँहरू त्यहाँबाट आफ्नो लोकतर्फ जानुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्ते संवादे श्री स्वस्तानी परमेश्वर्यां व्रत कथायां व्रतोपदेशो नाम त्रयोविंशोऽध्याय। श्री स्वस्तानी माताको कस्तो लाग्यो? ताली बजाइदिनुहोस् न त, खोइ त जोरदार तालीको साथमा सम्मान। यो सानो प्रयास हो ओमकार टेलिभिजनले, अब यस्तै जस्तो यहाँहरूले हेर्नुभएको छ यसपालिदेखि श्री स्वस्तानीको हामीले एउटा संवाद नाटक शुभारम्भ गरेका छौँ। हजुरहरूले बेलुका 6 बजेदेखि ओमकार टेलिभिजनमा त्यो संवाद नाटक कुमार अगस्त्यको संवाद यहाँहरूले हेरिरहनु भएको होला, र सँगै आज एउटा अहिले भर्खरै यहाँहरूलाई देखिसके पश्चात एउटा प्रयास हामीले जुन गरेका छौँ अझै हामी यसलाई अझ दिव्य बनाउने प्रयास अझ अगाडि बढाउनेछौँ। अब आफ्नो स्थानबाट उठौँ र नाचौँ, एकैछिन नाचौँ है त, जय होस्।